आगामी स्थायी कमिटी बैठकबाट नेकपा भित्रको विवाद समाधान हुने सत्तारूढ नेकपाका स्थायी समिति सदस्यहरूको विश्वास। पार्टीको जारी विवादलाई अध्यक्षद्वयले मात्रै समाधान गर्न नसक्ने भन्दै बैठक लामो समयसम्म राखेर भए पनि समस्या समाधान गरेरै छाड्नुपर्ने तर्क। नेपाली कांग्रेस संसदीय दलको बैठक भोलि बस्ने, संसदीय दल बैठक मार्फत संसदको हिउँदे अधिवेशन बोलाउन दबाब दिने तयारी। सरकारले संसदको बैठक बोलाउनुको सट्टा धमाधम अध्यादेश ल्याउन लागेकाले संसद सचिवालयमा लिखित निवेदन दर्ता गराउने तयारी। संवैधानिक परिषदको बैठक स्थगित, मन्त्रिपरिषदले अध्यादेश फिर्ता गर्ने निर्णय गरेर औपचारिक रूपमा अध्यादेश फिर्ता भएपछि मात्र बैठक डाक्ने सहमति। संवैधानिक परिषद सम्बन्धी जारी भएको अध्यादेश फिर्ता लिने सहमति भएको भोलिपल्टै परिषदको बैठक बोलाएकोमा नेकपाकै शीर्ष नेताको असन्तुष्टि। संसदीय समितिले 7 दिनभित्र उखु किसानको बक्यौता रकम भुक्तानी गर्ने व्यवस्था मिलाउन सरकारलाई दियो निर्देशन। चिनी उद्योगमा कार्यरत श्रमिकले पाउने तलब सुविधा लगायतका विषयमा 15 दिनभित्र प्रतिवेदन पेश गर्न श्रम मन्त्रालयलाई पनि निर्देशन। उखु किसानको भुक्तानी नदिने उद्योगलाई पक्राउ नगर्न भन्दै नेताहरूको नै फोन आएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको गुनासो। भारतीय चिनी नेपाल भित्र्याउँदा आफूहरू घाटामा गएका कारण भुक्तानीमा ढिलाइ भएको चिनी उत्पादक सङ्घका अध्यक्ष शशिकान्त अग्रवालको प्रश्नोक्ति। रौतहटको गरुडामा रहेको श्रीराम सुगर मिल्सका सञ्चालक सहित 3 जना विरुद्ध पक्राउ पूर्जी जारी। श्रीराम सुगर मिलका सञ्चालक हितेश कोल्छा, सञ्चालक विशाल अग्रवाल र श्रीराम सुगर मिल्स गरुडाका कार्यकारी उपाध्यक्ष पदमकान्त झालाई पक्राउ गर्न पूर्जी जारी। मिलले आर्थिक वर्ष 71-72 को 12 करोड, 75-76 को 28 करोड 50 लाख र 76-77 को 50 लाख रुपियाँ गरी 41 करोड रुपियाँ भुक्तानी दिन बाँकी। काठमाडौँ उपत्यकामा लागू भएको जोर बिजोर प्रणाली भोलि शुक्रबारबाट हट्ने। प्रशासन कार्यालय काठमाडौँमा भएको सरकारवालाहरूको छलफलले भोलिबाट जोर बिजोर प्रणाली हटाउने गर्यो निर्णय। जोर बिजोर प्रणालीले सवारी साधनमा चाप बढ्दै गएपछि स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अनिवार्य रूपमा पालना गर्न आग्रह। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले छलफलका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बोलायो। समितिले 4 महिना अघि नै मन्त्री ढकाललाई छलफलका लागि बोलाए पनि नआएपछि शुक्रबार भने मन्त्री ढकालसँग सल्लाह गरेरै बैठक डाकियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माग राख्दै सरकार विरुद्ध प्रदर्शन गर्ने। पुस 15 देखि 25 सम्म जिल्ला सदरमुकाममा जनप्रदर्शन, चौथो हप्तादेखि दोस्रो चरणका कार्यक्रम घोषणा गरी राप्रपाको तयारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सत्तारूढ दल नेकपाको विवादलाई दिए गाई जात्राको संज्ञा। प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको पार्टीगत विवादले आफू जस्ता राज संस्था सहितको लोकतन्त्र पक्षधरलाई समेत लाज लागेको भनाई। दुवै नेताले गणतन्त्रको धज्जी उडाएको र हिजो हिमालय पर्वत जस्तो भीमकाय व्यक्तित्व खिया परेर अहिले धुलिसात भइरहेको थापाको टिप्पणी। ढितो पत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले ओह्रालो लाग्यो। कुल 195 कम्पनीको 1 करोड 41,14,460 किता शेयर 6 अर्ब 76 करोड 98,90,815 रुपियाँमा कारोबार। राम जानकी विवाह पञ्चमी महोत्सव अन्तर्गत विवाह जनकपुर धाममा तिलक उत्सव कार्यक्रम सम्पन्न। भगवान राम र जानकीको वैवाहिक कार्यक्रम अन्तर्गत शुक्रबार मठकोर कार्यक्रम हुने। विवाह पञ्चमीको मुख्य कार्यक्रम पुस 4 गते। कोरोनाका कारण बन्द भएका मस्जिद तथा मदरसा खुल्ला। काठमाडौँमा शुक्रबारका दिन पढिने नमाज आफ्नो मस्जिद कमिटीको निर्णयअनुसार पढ्न आग्रह। नियमित रूपमा पढ्ने नमाज र शुक्रबार पढिने जुम्माको नमाज सामाजिक दूरी कायम गरी पढ्न आग्रह। 9 महिनादेखि ठप्प काठमाडौँ नयाँ दिल्ली उडान सुरु। दुवै देशले दैनिक 2 वटा उडान भर्ने।
त्रिभुवन विश्वविद्यालयले आगामी माघ पहिलो सातादेखि स्नातक तहको तेस्रो तथा स्नातकोत्तर तहको पहिलो वर्षको परीक्षा सञ्चालन गर्ने। परीक्षाका लागि 1,50,000 विद्यार्थीको सहभागिता, 4 महिनाभित्र नतिजा सार्वजनिक गर्ने त्रिवीको लक्ष्य। त्रिवीले कोरोना संक्रमणका कारण रोकिएको दीक्षान्त समारोह सोमबार गर्दै पदक तथा पुरस्कार प्राप्त गर्ने विद्यार्थीको मात्र सहभागिता रहने। पछिल्लो 24 घण्टामा 776 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा संक्रमितको संख्या 2,51,692 पुग्यो। काठमाडौँमा 363 जनामा कोरोना संक्रमण। काठमाडौँका 273, भक्तपुरका 41 र ललितपुरका 49 जना थपिए। विगत 24 घण्टामा 947 जना कोरोना मुक्त। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,40,363 पुग्यो। कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु। यो सँगै संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,749 पुग्यो। पछिल्लो समय अस्पतालमा कोभिड न्युमोनियाका बिरामी बढ्न थाले। श्वास प्रश्वासमा समस्या देखिन थालेपछि अस्पतालमा बिरामी बढे। कोरोना संक्रमणपछि घरमै बस्ने र संक्रमणले शिथिल नबनाएसम्म अस्पताल नजाने गर्दा जोखिम बढेको चिकित्सकहरूको भनाइ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयद्वारा राष्ट्रिय जलस्रोत नीति 2077 सार्वजनिक। जलस्रोतको प्रयोग सामान्य र विशिष्ट अवस्थामा गर्ने बारे निर्देशन। समान कामको समान पारिश्रमिक हुनुपर्ने माग राख्दै त्रिवीका आंशिक प्राध्यापकहरू आन्दोलित। बौद्धिक शोषण भएको प्राध्यापकहरूको भनाइ। आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने प्राध्यापकको चेतावनी। सम्झौता कार्यान्वयन नगर्ने प्रवृत्तिले धरनामा बस्नु परेको भनाइ। बाराको निजगढ नगरपालिकामा जनप्रतिनिधिको विवादले उग्र रूप लियो। नगर प्रमुखको कार्यशैलीप्रति असन्तुष्ट पक्षले कार्यकक्षमा ताला लगाए। नगर प्रमुख सुरेश कुमार खनाल तथा प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीले कार्यपालिकाको अधिकार हस्तक्षेप गरेर एकलौटी निर्णय गरेको आरोप। सर्लाही सदरमुकाम मलङ्गवामा एक प्लाइवुड उद्योगमा भीषण आगलागी। 1 करोडभन्दा बढीको क्षति। आगलागीबाट करिब 40 लाख पर्ने एउटा मेसिन र करिब 10 लाख पर्ने 20 वटा एसिड कनेक्टरमा क्षति। काठमाडौँको चाबिलमा फेला परेको शङ्कास्पद वस्तु सेनाको टोलीद्वारा निष्क्रिय। चाबिलमा भेटिएको शङ्कास्पद वस्तु बम नभई झोला मात्र भएको प्रहरीको भनाइ। नेपालका सेफ सन्तोष शाह बीबीसी मास्टर सेफ प्रतियोगिताको शीर्ष 3 मा पुग्न सफल। सोलुखुम्बुको लिखुपिकी गाउँपालिका वडा नम्बर 5 पकान्जे स्थित चन्द्रज्योति माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई न्यानो कपडा वितरण। स्टेट स्कुल नेपालको सहयोगमा विद्यार्थीहरूलाई न्यानो कपडा, खेलकुद र सङ्गीतका सामग्री उपलब्ध। भोजपुर देउराली चखेवा भन्ज्याङ मध्य पहाडी लोकमार्ग सडक निर्माणको काम 75% सकियो। 42 किलोमिटर मध्ये 32 किलोमिटर कालोपत्री सम्पन्न। बैतडीको शिवनाथ गाउँपालिकाको घर घरमा तरकारी खेती गरिँदै। घर घरमा पानीको सहजता भएपछि पोली हाउस निर्माण गरेर तरकारी खेतीको थालनी। 2 वडाका दर्जनौं कृषकहरूले घर घरमा पोली हाउस निर्माण गरेर तरकारी खेती गर्न थालेपछि अरू गाउँमा पनि थपिँदै। तरकारी खाना मात्र नभई बजारमा समेत बेच्दै तरकारी बेचेर घर खर्च चलाउन सहज हुँदै। बाँकेको कोहलपुर नगरपालिकाका गन्धर्व समाजका मानिसलाई बस्ने घरको व्यवस्था गरियो। पहिलो चरणमा 10 घर निर्माण भई हस्तान्तरण। कोहलपुर नगरपालिकाको डुडुवा नहरको छेउमा रहेको गन्धर्व बस्तीलाई नगरपालिकाकै वडा नम्बर 11 मा सारियो। भूमिहीन र सुकुम्बासीको समस्या अब अन्त्य हुने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको भनाइ। विगतमा सरकार फेरिरहँदा काम नभए पनि अहिले सरकारले दीर्घकालीन समाधान हुने गरी काम गरिरहेको दाबी। अस्ट्रेलियन डेभ वाटमोर नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक नियुक्त। जनवरी 1 तारिकदेखि लागू हुने गरी 1 वर्षको लागि नियुक्त गरिएको नेपाल क्रिकेट सङ्घद्वारा जानकारी।